चढाउनु चढाउनु बाटे रहेन रहेछ जाऊ जाऊ भनेर एकछिन ओर्ल त भाइ यहाँ अप्ठ्यारो भयो त्यसले बाटै छैन रहेछ यता हो यता यता हो आऊ आऊ त्यो मान्छेले झुक्यायो नि हामीलाई ओ गुरुजी ला बिरालोले बाटै काट्यो विश्वास लाग्छ बिरालोले बाटो काट्दा हिँड्नु हुँदैन भनेर लाग्दैन बिचरा ऊ आफ्नो कामले गएको छ होइन हामी हाम्रो कामले जान्छौँ बिरालोको के दोष होइन तिमीलाई कहाँ छोडिदिनु म हेट यस्तो हो रहेछ त बाटो त यहीँ ल खुसी लाग्यो तिमीलाई तिम्रो नाम के अरे मनिष बस्ने यहाँ फोटोमा हेर ल ल मैले चाहिँ सानो भाइलाई धनकुट्टादेखि अलिकति माथि भेटाएँ अनि हिँड्दै रहेछ बिचरा अनि लिफ्ट दिएको मैले अनि त्यसपछि उसले त लिफ्टमा आएको थिएन तर कहीँ टाढै जाने हो जस्तो लाग्यो उहाँको हजुर बा पनि हुनुहुन्थ्यो अनि दुईजनालाई नै ल्याउन गाह्रो भयो हजुरबाले नाति जा भन्ने नातिले हजुरबालाई जा भन्ने जानु भन्ने अनि लास्टमा चाहिँ भाइकै जित भयो अनि भाइलाई मैले ल्याइदिएँ मिठो कुराकानी भयो बाटोमा एट क्लास पढ्ने भाइ रहेछ अनि मिठो कुरा गरिरहेको थियो त्यो कुरा चाहिँ रेकर्ड गर्न पाएन तर पनि यात्राको क्रममा कसैलाई सहयोग गर्न पाउन पनि एउटा यात्रामा झन् एउटा रमाइलो खपिन्छ र अहिले हिले बजारमा आइरहेको छौँ हिले बजारको यो बाटो मर्मत भइरहेको रहेछ हिले बजारको हामी कुटमा लागेर बाटो टपमा छौँ अनि